श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 71 भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रद्धावा ननसूयश्च शृणुयादपि यो नरः सोपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। जुन मनुष्यले श्रद्धायुक्त र दोषरहित भएर यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ, उसले पनि पापहरूदेखि मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकलाई प्राप्त गर्दछ। के हुन्छ त यो भगवद गीताको साधनाले के हुन्छ, अरूलाई यो ज्ञान दियो भने के हुन्छ, अध्ययन गर्यो भने के हुन्छ, यस विषयमा चर्चा भयो। आज भगवान कृष्ण भन्नुहुन्छ, तिमी त्यो सबै गर्न सक्दैनौ र तिमी आफ्नो जीवनमा साधना गर्न सक्दैनौ, कसैलाई यो ज्ञान दिन सक्दैनौ, अध्ययन गर्न सक्दैनौ, ज्ञान यज्ञ पनि तिमी गर्न सक्दैनौ, र पनि चिन्ता नगर, तिमीलाई अर्को बाटो पनि छ। तिमी पढे लेखेका पनि छैनौ, तिमीलाई समय पनि छैन, किन चिन्ता गर्छौ? अध्यात्म सबैको, धर्म सबैको, धर्मबाट कोही वञ्चित कहिले पनि हुँदैन। जति मनुष्य त्यति नै बाटाहरू परमात्मासम्म पुग्ने। हरेक बाटो त्यही मालिक कहाँ पुग्छ, हरेक मार्गले तपाईँलाई त्यहीँ पुर्याउँछ। त भगवान कृष्ण हेरौँ यो श्लोकमा के भन्नुहुन्छ, जुन मनुष्यले श्रद्धायुक्त र दोषरहित भएर यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ। श्रद्धा भनेको के हो? त्यहाँ भएको कुरामा पुरा हृदयबाट विश्वास, जहाँ अविश्वासको मात्रा छैन त्यही श्रद्धा भनिन्छ। यो होइन कि तपाईँभित्र प्रश्न उठ्दैन, तपाईँभित्र सन्देह उठ्दैन, तर जो व्यक्तिभित्र श्रद्धा छ उसले प्रश्न नै उठे पनि त्यो प्रश्नमाथि श्रद्धा गर्दैन क्या, आफ्नो श्रद्धामाथि श्रद्धा गर्छ। उसलाई थाहा छ कि मेरो मनमा प्रश्न उठ्यो, तर्क वितर्क उठ्यो, तर यो कमजोर छ, मेरो श्रद्धा नै महान हो भन्ने जसलाई थाहा छ त्यो व्यक्तिलाई श्रद्धावान भनिन्छ। र यसरी श्रद्धाले युक्त भएर र अनसूय भएर भनेको दोष रहित भएर, यसमा केही दोष नदेखेर, यो भगवद गीतामा कुनै पनि दोष नदेखिकन, भगवान कृष्णमा कुनै पनि दोष नदेखिकन, दुईटा शर्त भए, श्रद्धायुक्त भएर र दोष रहित भएर। दोष रहित भनेको आफू दोष रहित हुने मात्र होइन, भगवद गीता र भगवान कृष्ण प्रति कुनै पनि दोष दृष्टि नभइकन। तपाईँले भन्नु होला कि दोष दृष्टि त रहन्छ, प्रारम्भमा रहँदैन त? अर्जुनको मनमा पनि थियो होला नि त अश्रद्धा त, अर्जुनको मनमा पनि थिए नि प्रश्नहरू, शङ्काहरू। तर जब अर्जुनले ती प्रश्नहरू, आफ्ना शङ्काहरू भगवान कृष्णको अगाडि राखे, कहीँ लुकाएनन्, उनले भने, राखे, रुचि देखाए, दोहोरो कुराकानी गरे र गुरुको परीक्षा लिन गरेनन्। गुरुमाथि अश्रद्धाले त्यस्तो काम गरेनन्, गुरुलाई दोष देखेर त्यो काम गरेनन्। गुरुलाई दोष देखेर अश्रद्धाले ती प्रश्नहरू राखेको भए, जिज्ञासा राखेको भए, आफ्नो काँपिरहेको ओठ देखाएको भए, त्यो अर्जुनको अहङ्कारमा बढोत्तरी हुन्थ्यो, गीता जन्मिँदैन थियो, त्यहाँ गीता सम्भव छैन। भगवद गीता जन्मिन त परम श्रद्धा चाहिन्छ, एउटा कहीँ पनि नडगमगाउने हृदय चाहिन्छ। र यसरी श्रद्धायुक्त र दोष रहित भएर, यानि अत्यन्तै निर्मल मनले, अबोध मनले, केटाकेटीको जस्तो मनले। त कति भरोसा छ केटाकेटीमाथि, केटाकेटीको ब्रह्माण्डमाथि, मातापिताको बोलीमाथि। सोध्यो पारी के हो त्यो? तपाईँले भन्नुभयो पारी त्यो टल्किरहेको छ नि, त्यो टल्किरहेको बरफको डल्लो हो, त्यसलाई ल्याएर खाने हो भनेर तपाईँले सगरमाथाको टुप्पो देखाइदिनु भयो भने पनि हो, सगरमाथा भनेको खानेकुरा रहेछ भनेर त्यस दिनदेखि बुझ्न थाल्छ केटाकेटीले। त्यो बुझाइले उसलाई महान पनि बनाउँछ।
उसको लागि असम्भव केही पनि रहँदैन। त श्रद्धाको घडीमा असम्भव केही पनि रहँदैन। वास्तवमा श्रद्धाभन्दा ठुलो कमाइ नै छैन केही पनि। जीवनमा कमाउनु छ, श्रद्धा कमाउनुहोस्। गुरुसँगको उठबसले गुरुप्रतिको श्रद्धा कमाउनुहोस्। त्यति एउटा कमाउनुहोस्, बाँकी रहेको सबै आफै आउँछन्। वास्तवमा आफ्नो अश्रद्धा, आफ्नो शङ्का, आफ्नो संशय मेटाउने विधिलाई नै साधना भनिन्छ। साधना के हो त? साधनाले तपाईँलाई परमात्मामा पुर्याउँदैन। साधनाले तपाईँलाई गुरुप्रति श्रद्धा गर्न सक्ने बनाउँछ। तपाईँभित्र रहेको अन्धकारलाई मेटाइदिन्छ। तपाईँभित्र रहेको संशयलाई, शङ्कालाई, दोष दृष्टिलाई मेटाइदिन्छ। अनि बल्ल तपाईँको मन खुला आकाश जस्तो हुन्छ। त्यहाँ परमात्माको परम प्रकाश देखिन सक्छ। पुरै बादलले घेरेको छ, कसरी देखिन्छ? त्यो शिष्यले गुरुलाई प्रश्न गर्यो भने पनि आफ्नो श्रद्धालाई बढाउन प्रश्न गर्छ, श्रद्धा घटाउन होइन। र भगवान कृष्ण भन्नुहुन्छ कि श्रद्धायुक्त र दोषरहित भएर यस नीतिशास्त्रको, यस गीता शास्त्रको श्रवण मात्र गर्दछ भने पनि तिमी पढ्न सक्दैनौ, नपढ, मात्र सुन, श्रवण गर। अब यो के छ भने नि, सुन्नु भन्ने शब्द छैन क्या, श्रवण गर भन्ने छ। इट्स नट हियरिङ, इट इज लिसनिङ। सुनिन्छ कानले, श्रवण हुन्छ हृदयबाट। त्यो हृदय राखेर जसले श्रवण गर्छ, जसको जीवनमा श्रद्धा छ र कहीँ दोष दृष्टि छैन, उसको हृदय पुरै खुलेको हुन्छ। अब त्यहाँ केही पनि व्यवधान छैन। तपाईँको हृदय नै महान बन्छ। तपाईँको श्रद्धाले तपाईँको हृदयमा दोषको अभावले तपाईँलाई महान बनाउने हो, न गुरुलाई न परमात्मालाई महान बनाउन सक्छ। किनभने गुरु परमात्मालाई त न महान बनाउन सकिन्छ, न उनको महानतालाई घटाउन नै सकिन्छ। जहाँ कहीँ थप्न सकिँदैन, घटाउन पनि सकिँदैन, त्यो न गुरु हो। त श्रद्धाले र यो दोष दृष्टिको अभावले तपाईँलाई महान बनाउँछ। त्यस्तो व्यक्ति, त्यसरी श्रवण गर्ने व्यक्ति चाहिँ शुभ लोकहरूमा पुग्दछ। पुण्य कर्म गर्ने व्यक्तिहरूको लोकलाई यसले प्राप्त गर्दछ। त्यो हजारौँ तपस्या गर्ने, हजारौँ योग ध्यान गर्ने, साधना गर्ने व्यक्तिहरूको ठाउँमा सोझै पुग्छ। हामी के गर्छौँ त? लय विज्ञानमा याद गर्नुहोस् त, जीवन विज्ञानको लय विज्ञानमा श्रवण गर्दा गर्दै साक्षात् परमात्माकै श्रवण गरिदिन्छौँ। तपाईँको हृदय खुल्यो भने के असम्भव छ तपाईँको लागि? भन्नुहोस् त। ब्रह्माण्डमा तपाईँका लागि असम्भव भन्ने केही पनि हुँदैन। त ब्रह्माण्डको मालिक पनि तपाईँकै हृदयमा आएर बसिदिन्छ तत्काल। तपाईँको श्रद्धाले ल्याउने हो। र यो कुनै सामान्य यज्ञ गर्ने, सामान्य पूजा गर्ने, कर्मकाण्ड गर्ने व्यक्ति पुग्ने लोकहरू भनेको छैन नि। महापुण्य कर्म गर्ने व्यक्तिहरू जहाँ पुग्दछन् तिमी पनि त्यहीँ पुग्दछौ। तिमी पनि जीवनको त्यो उचाइ छुन्छौ। हेर्नुहोस्, तपाईँ सगरमाथाको माथि चढ्नुभयो, टुप्पोमा चढ्नुभयो र त्यहाँ गएर सुत्नुभयो भने पनि संसारको सबैभन्दा अग्लो ठाउँमा पुग्नु भएको हुन्छ तपाईँ। यसै गरी भगवत गीता तपाईँ साधना गर्न सक्नु भएन, अध्ययन गर्न सक्नु भएन, यसलाई श्रवण मात्र गर्नुभयो भने पनि, सुती श्रवण गर्नु मात्रै भयो भने पनि तपाईँ जीवनको शिखरमा पुग्नुहुन्छ। तपाईँ महापुण्य कर्म गर्ने व्यक्तिहरूको स्थानमा पुग्नुहुन्छ। यो अद्भुत श्लोक।